खुर्सानीहरुमा त्यस्तोमा गर्नुहुन्छ त्यसैले बनाउँछ मिसाले भन्नु किराहरू मसहरू अनि भैँसी बाख्रा कुखुरा सुँगुर तपाईको घरबाट एग्रोगेट कति टाढा छ मेरो घरबाटै बनाउने आउन पाएको छ अनि बिउहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले बिउहरू म बढी चाहिँ इन्डियन बिउ प्रयोग गर्छु साहो टमाटर टमाटर कुन जाति प्रयोग गर्छ साहो इन्डियाबाट नेपालको भेराइटीहरू जातहरू सिर्जना के छ नि त सिर्जना त्यो लगातार 1 वर्ष हाइब्रिड त्यो हाइब्रिड त्यो कम बिक्री हुन्छ बजारमा चाहिँ गोलो टमाटर 20 दिनसम्म टिप्ने 15 दिनसम्म नबिग्रिने त्यसको टमाटरहरू यहाँ बढी बिक्री हुन्छ बढी के भने पसलले छैन अनि रस बढी हुने अनि खुर्सानीहरू कुन जाति लाउनुहुन्छ खुर्सानीको पहिला नामदारी लगाउँथ्यो अब नामको कम्पनीको कुन छ एउटा नयाँ भर्खर लगेको नामको कम्पनीको नाम हो नेपालको होइन तर खासै राम्रो लागेन नेपालको होइन है अनि तपाईँको त्यहाँबाट कृषि शाखा कार्यालय कति टाढा पर्छ कृषि शाखा कार्यालय मुलामा पर्छ लगभग 4 किलोमिटर होला 4-5 किलोमिटर बजारमा के काम पर्यो भने बौया नै आउनुहुन्छ अनि घरबाट कोही विदेश जानुभएको तपाईँको धान गहुँ तरकारी यिनीहरू गरेर लगभग वर्षमा कति आम्दानी हुन्छ होला धान गहुँ हजुर तरकारी खेती लगभग वर्षको 25-30 लाख 3 बिघा त्यो 3 बिघाबाट नै यति हुन्छ तरकारीहरूबाट अनि बाट अलि हुन्छ अनि यो बाहेक चाहिँ तपाईँको परिवारमा तपाईँले यहाँ कसरी कृषि बाहेक के कामहरू गर्नु चाहिँ भन्नु व्यवसाय सबै यसमै लागेको छ सबैजना यसैमा पहिला छोराले मेडिकल गराउँथ्यो त्यो उधारो गर्न लाग्यो अनि त्यतिको जस्तै सोधे जस्तै कुरो कुर्सीमा सोधे जस्तै हुन्छ जस्तै मलाई अहिले 20 लाख रुपियाँ चाहिएको छ 3 महिनाको भित्रमा अनि कति बोट मैले तरबुज लगाउनु पऱ्यो अब कुन बाली लगाउँछ कति क्षेत्रफलमा काँक्रा लगाउनु पऱ्यो 20 लाख कमाउनुको लागि त्यही टार्गेट बनाएर हामी गर्छौँ ठिकै त्यही सोचेर आफ्नो टार्गेट पुरा गर्छौँ तालिका बनाएर अहिले मेरो 2 एकरमा जस्तै 24 कट्ठामा तरबुज लगाउनु पर्छ टार्गेट छ मेरो फलाउने लगभग 50 किलो 500 क्विन्टल अनि काँक्रा 12 कट्ठामा लगाउनु पर्छ अनि त्यसको टार्गेट हो 20 टन 200 क्विन्टल यो यति दिँदाखेरि 20 लाख रुपियाँ आउने प्रोजेक्ट गयो विज्ञान केन्द्रले दिएको अरू किसानहरू को छन् अलि थाहा पाएको गर्ने अनि त्यस्तो व्यवसाय हाम्रो गाउँमा छैन यतातिर सबै छन् नाम थाहा भयो सत्य चौधरी छन् मुलामा गाउँपालिकाको ठ्याक्कै दक्षिणतिर